माटो भनेको के हो त हामी तमाम प्रविधिले बुझ्नुपर्ने कुरो, किसानहरूले बुझ्नुपर्ने कुरो हो। माटो भनेको किसानको लागि मुटु हो भने मुटु बलियो बनाउनु पर्यो। त्यो मुटु बलियो बनाउनलाई के हुन्छ, माटो सुधार गर्नुपर्छ। कोसे बालीहरूले हामीलाई के दिन्छ? प्रोटिन दिन्छ। प्रोटिनको एकदम राम्रो स्रोत हो। यसले के गर्छ त भन्दाखेरि प्रोटिनको हिसाबले भन्दा बाली अनुसार हेर्ने हो भने 20 देखि 42% प्रोटिन दिन्छ। यो प्रकृतिले दिएको वरदान हो कोसे बालीहरू। यसले के गर्छ त भन्दा वायुमण्डलमा भएको नाइट्रोजन जुन 78% नाइट्रोजन छ, त्यो नाइट्रोजनलाई यसले स्थिरीकरण गर्छ। यसको जुन राइजोबियम ब्याक्टेरिया छ, त्यो राइजोबियम ब्याक्टेरियाले के गर्छ, त्यसलाई त्यो N2 फर्ममा भएको नाइट्रोजन फर्ममा भएकोलाई नाइट्रेट र नाइट्रेट फर्ममा लैजान्छ र के हुन्छ, त्यसले बिरुवाले लिने फर्ममा लगेर यसले के हुन्छ, नाइट्रोजन लिन सक्छ। जुम्लाको सिमी भनेको एकदमै प्रख्यात सिमी होइन। त्यो सिमीले के हुन्छ नि, यो चाहिँ सिमी कहाँ छ भन्दा विदेशसम्म पुगेको छ, क्यानाडासम्म पुगेको छ। मेरो एकजना साथी हुनुहुन्छ क्यानाडा लानु, त्यहाँबाट क्यानाडासम्म त्यहाँबाट चाहिँ सप्लाई भइरहेको छ भने यस्ता चिजहरूलाई हामीले वृद्धि विकास गर्नु पर्यो, सबैलाई लगाउनु सिकाउनु पर्यो। यसको महत्त्व अरू बाली भन्दा अझ बढी छ भनेर तपाईँहरूले भनिदिनु पर्यो। हुन्छ। अनि कहाँबाट आउनुभएको तपाईँहरू? जुम्लाबाट हुनुहुन्छ। अनि त्यसपछि सुदूरपश्चिम र कडाली है। ल अनि तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ त? सिमी गोड्दै हुन्छ है। अलिअलि पढ्नु भएको छ, अलिअलि केही जान्नु भएको छ नि? आज के को बारेमा जान्नु मन लाग्छ? सिमीको बारेमा। यो कस्तो खेती हो भनेर जान्नु मन लाग्छ? ल म अलिकति थोरै तपाईँहरूलाई छोटो समय भन्छु है त। यो सिमी भनेको चाहिँ के हो त भन्दा कोसे बाली अन्तर्गतको एउटा बाली हो कुरो हो नि। कोसे बाली भन्ने बित्तिकै के हुन्छ, कोसा हुने भएर त्यसलाई कोसे बाली भनिएको हो। यसलाई के भनिन्छ त भन्दा यता फेमिलीको हिसाबले हेर्दाखेरि लेगुमिनियस क्रप भन्छ हो। लेगुमिनियस क्रप भन्छ। के पर्छ लेगुमिनियस क्रप भित्र? यो सिमी परिवार अथवा यो जुन कोसे बाली भित्र भन्दाखेरि के पर्छ त? भटमास, मास होइन, केराउ, मुसुरो होइन, थुप्रै चिजहरू के हुन्छन्, यी कोसे बाली अन्तर्गत पर्छन्। र यी कोसे बालीहरू यति महत्त्वपूर्ण बाली हुन् हाम्रो चाहिँ खेती प्रविधिमा असाध्यै नभई नहुने बालीहरू। किन भन्दा यी कोसे बालीहरूले मुख्य के को स्रोत हो त? हाम्रो शरीरलाई खानेकुरामा के चाहिन्छ त भन्दा कार्बोहाइड्रेट पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ होइन, खनिज पदार्थ पनि चाहिन्छ, चिल्लो पदार्थ पनि चाहिन्छ, थुप्रै चिजहरू चाहिन्छ नि। त्यस्तै मध्ये के हो त भन्दाखेरि यो कोसे बालीहरूले हामीलाई के दिन्छ? प्रोटिन दिन्छ। प्रोटिनको एकदम राम्रो स्रोत हो। यसले के गर्छ त भन्दाखेरि प्रोटिनको हिसाबले भन्दा बाली अनुसार हेर्ने हो भने 20 देखि 42% प्रोटिन दिन्छ। कुनै बाली भटमासले त 39-40% प्रोटिन दिन्छ। भनेको प्रोटिन भनेको त नभई नहुने चिज हो शरीरलाई। त्यो भएर हाम्रो खानामा, नेपाली अथवा संसारका सबै मान्छेहरूको खानामा सबभन्दा प्रोटिनको रूपमा सबभन्दा बढी प्रयोग हुने बाली के हो? सिमी, कोसे बालीहरू होइन। कोसे बालीहरू हामीले अनिवार्य खानुपर्छ। भनेपछि अब के हो त भन्दाखेरि हामीले हाम्रा यो क्षेत्रमा जस्तो यो जुम्ला क्षेत्रमा पनि के हो त भन्दा कोसे बालीको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यसले के गर्छ त भन्दा एउटा प्रोटिनको स्रोतको रूपमा यहाँका जनसमुदायलाई के छ भन्दाखेरि प्रोटिन कम छ। प्रोटिन कम भएको कारणले गर्दा के हुन्छ भने राम्रोसँग ग्रोथ भएन। प्रोटिनले त यो दिमागको डेभलपमेन्टमा पनि भूमिका खेल्छ। त्यो भएको कारणले गर्दाखेरि प्रोटिन हामीलाई नभई नहुने चिज भएको र मध्य पहाडी क्षेत्रमा जुन प्रोटिनको अभाव छ त्यो अभावलाई परिपूर्ति गर्नको लागि यस्ता खालका कोसे बाली अनिवार्य लगाउनुपर्छ। अब तपाईँ प्राविधिक साथी भएको नाताले अब यो अर्को मैले यसको महत्त्व भन्छु। आज मैले भन्न खोजेको महत्त्व चाहिँ के हो त भन्दा कोसे बालीहरू हाम्रो माटो सुधारको लागि असाध्यै महत्त्वपूर्ण बाली हो। किन भयो त भन्दाखेरि कोसे बालीहरू तपाईँले हेर्नुभयो भने कोसे बालीको जरा उक्काएर हेर्नुभयो भने त्यहाँ के देखिन्छ? गिर्खा देखिन्छ नि हो। त्यो गिर्खा चाहिँ के हो त भन्दा त्यो गिर्खाभित्र के हुन्छ थाहा छ? त्यहाँ राइजोबियम भन्ने ब्याक्टेरिया हुन्छ हो। त्यो राइजोबियम भन्ने ब्याक्टेरियाले के गर्छ त भन्दाखेरि वायुमण्डलमा कति हाम्रो चाहिँ वायुमण्डलको हावामा हेर्ने हो भने 78% नाइट्रोजन छ है, 21% अक्सिजन छ अनि अरू कार्बन डाइअक्साइड र अरू ग्यासहरू छन्। भनेपछि अब के हुन्छ, अरू बालीहरूले वायुमण्डलमा भएको जुन नाइट्रोजन छ त्यो नाइट्रोजनलाई खान सक्दैनन्। तर कोसे बालीहरूलाई हामीलाई यो उत्पत्तिमै के हो त भन्दा हामीलाई यो वरदान हो। यो प्रकृतिले दिएको वरदान हो कोसे बालीहरू। यसले के गर्छ त भन्दा वायुमण्डलमा भएको नाइट्रोजन जुन 78% नाइट्रोजन छ त्यो नाइट्रोजनलाई यसले स्थिरीकरण गर्छ। यसको जुन राइजोबियम ब्याक्टेरिया छ त्यो राइजोबियम ब्याक्टेरियाले के गर्छ, त्यसलाई त्यो N2 फर्ममा भएको नाइट्रोजन फर्ममा भएकोलाई नाइट्रेट र नाइट्रेट फर्ममा लैजान्छ र के हुन्छ, त्यसले बिरुवाले लिने फर्ममा लगेर यसले के हुन्छ, नाइट्रोजन लिन सक्छ। अब नाइट्रोजन भनेको के हो त भन्दाखेरि नाइट्रोजन भनेको जहिले पनि तपाईँले खाद्य तत्त्वको हिसाबले हेर्नुभयो भने बिरुवालाई वृद्धि विकासलाई 16 किसिमको खाद्य तत्त्व चाहिन्छ। 16 किसिमको खाद्य तत्त्वमा 3टा खाद्य तत्त्व प्रकृतिले दिन्छ। जस्तो के हुन्छ त भन्दाखेरि कार्बन, अक्सिजन र हाइड्रोजन भन्ने प्रकृतिले हामीलाई उपहार दिएको छ। कार्बन र के हुन्छ, अक्सिजन चाहिँ के हुन्छ, वायुमण्डलको हावाबाट लिन्छ भने हाइड्रोजन पानीबाट लिन्छ। भने अरू खाद्य तत्त्वमा
मुख्य खाद्य तत्त्वको रूपमा नाइट्रोजन, फस्फरस, पोटास भन्ने मल बिरुवालाई हरेक किसिमका बिरुवालाई नभई नहुने खाद्य तत्त्व हुन्। ती खाद्य तत्त्व उपलब्धको लागि के हुन्छ त भन्दाखेरि अब हामीले मध्य पहाडी क्षेत्रमा धेरै चाहिँ मलको अभाव पनि छ। किन भन्दा स्लोपी ल्यान्ड भएको भएर धेरै नाइट्रोजन मल के हुन्छ बगेर जान्छ। त्यो बगेर जाने ठाउँमा के हुन्छ नि कोसे बालीहरू लगाइदिँदा के हुन्छ त यसले आफै खाद्य तत्त्व जुन नाइट्रोजन खाद्य तत्त्व यसले आफूले स्थिरीकरण गरेर खान सक्ने भएको कारणले गर्दा हामीले के हुन्छ भने सकिन्छ भने वर्षमा एकचोटि नभए पनि 2 वर्षमा एकचोटि अनिवार्य कोसे बाली लाउनुपर्छ माटो सुधारको लागि। किन भन्दा माटो भनेको के हो त हामी तमाम प्राविधिकले बुझ्नुपर्ने कुरो, किसानहरूले बुझ्नुपर्ने कुरो हो। माटो भनेको किसानको लागि मुटु हो। भने मुटु बलियो बनाउनु पर्यो। त्यो मुटु बलियो बनाउनलाई के हुन्छ माटो सुधार गर्नुपर्छ। माटोबाट सुधार गरियो भने बाली बल्ल के हुन्छ स्वस्थ हुन्छ। जस्तो के हुन्छ भने हामीले राम्रो किसिमको माटो बनाएर उसलाई भनेको जति खानेकुरा दिएछौँ भने त्यहीँबाट लिने हो नि त बिरुवाले। भनेपछि त्यो कारणले गर्दा यो कोसे बालीहरू अनिवार्य लाउन जरुरी छ। र के हुन्छ त भन्दाखेरि किन कोसे बालीहरूमा प्रोटिन बढी भयो भन्ने के हो त त्यसको प्राविधिक कारण के हो त भन्दा प्रोटिन बन्नको लागि नाइट्रोजन बढी चाहिन्छ। नाइट्रोजन भन्ने तत्त्वले प्रोटिन कन्टेन्ट बढाउँछ। त्यो प्रोटिन कन्टेन्ट के हुन्छ अब हामीले खेतमा हालेको नाइट्रोजन भने खाने पाउने भयो, वायुमण्डलबाट उसले खाने भयो भने नाइट्रोजन बढी पाएको कारणले गर्दा प्रोटिन कन्टेन्ट बढी भयो। कुरो हुन्छ नि दाल बालीहरूमा प्रोटिन कन्टेन्ट बढी हुन्छ। र के हुन्छ त भन्दा अर्को कुरा मैले तपाईँलाई भन्छु यो कोसे बालीहरू तपाईँ अब यदि कोसे बालीलाई हरियोको रूपमा लगाएर यहीँ जोतेर पनि मल बनाउन सक्नुहुन्छ। त्यसलाई हरियो मल भन्छ। तर त्यही फसल लिने हो भने फसल लिनु भयो भने जरा उकाउनु हुँदैन। त्यही काट्ने अनि जरा त्यहीँ छोडिदिने। जरा छोडिदियो भने के हुन्छ भने त्यो राइजोबियम भन्ने ब्याक्टेरिया झन् बढ्छ माटोमा। त्यसले के हुन्छ माटो सुधार हुन्छ। त्यो एउटा सूक्ष्म कुराहरू छन्। हामी किसानहरूलाई कति कुरा थाहा छैन नि तपाईँ हामी प्राविधिकले सिकाउनु जरुरी छ। तमाम तपाईँहरूले यो क्षेत्रमा तपाईँहरू त यो क्षेत्रको बागडोर सम्हाल्छु भनेर पढ्न आउनुभएको नि। त्यो कारणले तपाईँहरूले बढीभन्दा बढी प्राविधिक ज्ञान जान्नुहोस्। त्यो प्राविधिक ज्ञानलाई किसानलाई लगेर सिकाउन जरुरी छ। उहाँहरूलाई पैरवी गर्न जरुरी छ। उहाँहरूलाई सुसज्जित गर्न जरुरी छ। र उहाँहरूको उत्पादन र उत्पादकत्व बढाइयो भने के हुन्छ त भन्दाखेरि उहाँहरूको बल्ल अनुहारमा आँसु आउँछ। खाद्य सुरक्षा दिन जरुरी छ। त्यो भएको कारणले गर्दा यस्ता खालका बाली कोसे बालीहरू लाउनु जरुरी छ। अब यो मात्रै हुन्न तपाईँको अब ठाउँ अनुसार हुन्छ। जस्तो तराई पहाडतिर हेर्नुहुन्छ भने घाँसहरू पनि कति कोसे बाली छन्। जस्तो हेर्नुहुन्छ नि लुर्सन वर्सिम भन्ने घाँसहरू पनि कोसे बाली हो। यतापट्टि हरियो मलको हुन्छ धैँचा सनै भन्छ ती पनि कोसे बालीहरू हुन्। हुन्छ नि थुप्रै खालका कोसे बालीहरू छन्। त्यस्ता कोसे बालीहरू अनिवार्य रूपमा खेतबारीमा लाउन जरुरी छ। कुरो हुन्छ नि यो कुरो तपाईँहरूले सबैलाई भन्न जरुरी त्यो कुरा मैले राखेँ। र अब यी कोसे बालीहरूले गर्दा के हुन्छ त भन्दा मनग्गे आम्दानी पनि दिन्छ। यसको मूल्यको हिसाबले हेर्नुहुन्छ भने अरू बाली भन्दा कोसे बाली जस्तो त्यो जुम्लाको सिमी भनेको एकदमै प्रख्यात सिमी होइन। त्यो सिमीले के हुन्छ नि यो चाहिँ सिमी कहाँसम्म विदेशसम्म पुगेको छ, क्यानाडासम्म पुगेको छ। मेरो एकजना साथी हुनुहुन्छ क्यानाडा लानु त्यहाँ क्यानाडासम्म त्यहाँबाट चाहिँ सप्लाई भइरहेको छ भने यस्ता चिजहरूलाई हामीले वृद्धि विकास गर्नु पर्यो। सबैलाई सिकाउनु पर्यो। यसको महत्त्व अरू बाली भन्दा अझ बढी छ भनेर तपाईँहरूले भनिदिनु पर्यो। बुझ्नुभयो? ठिक छ। आजलाई यति गरौँ ल। आजलाई यति है त।